पहिला चाहिँ हामी घाँस काट्न भनेपछि हैन हुक्कै हुने मान्छे घाँस यस्तो यस्तो घाँस पाइन्छ हाम्रो गाउँतिर हैन प्रा ओडा माथि बौला बनाइदिन्छु म ना मेलामा तलबाट त्यो मेलामा माथि बर फर्क हैन त काका हो रक्सी किन्न पुरा यस्तो चले उहाँमा पनि हुन्छ हैन हामीलाई नरोक दिने मेल सामानहरु जे गर्न पनि त्यो चाहिँ किनमेल भइसक्यो छ हाम्रो तरकारी भए पनि केही पनि भन्दैन गम गम यता पनि हेरेन अझ तरकारी सकेपछि खा भने त भनेर यता हेर्छ धानको बिउ भनेकै हो यति लाम लाम भइसकेछ गरे नि त्यो पुरै नुनिलो नुनिलो होइन आएर काठमाडौँदेखि लिएर बजारसम्म बजारदेखि लिएर बेसीसम्म बेसीदेखि लिएर गाउँसम्मको यात्रा अब यस्तै नै भयो है त हेलो गाइस गुड मर्निङ एभ्रीवान नाउ वेलकम टु शिवा बसेल ब्लग्स आज चाहिँ मैले शिवा बसेलको ब्लग्समा इन्ट्रो दिएको अरू इन्ट्रोहरू चाहिँ भाइबाट सुन्नु होला सो वेलकम ब्याक शिव बसेल युट्युब च्यानल सो आजको भिडियोमा चाहिँ हजुरलाई स्वागत छ र आज रोमान्टिक एन्ड इन्ट्रो भनेको चाहिँ मैले बाटोबाट दिएको छु किनकि आज चाहिँ घर जान लाग्दैछु अलिकति पोजिटिभ भाइसहरू लिएर अब देख्नु भइहाल्यो अब यस्तो तरिकाले हिँड्दैछौँ कि दाजु बहिनी टक्कर लाएर होइन आज अलिकति हुलिया नै चेन्ज भएको छ साथीहरू हुलिया नै चेन्ज भएको छ अब कस्तो देखेको छ प्लिज कमेन्ट गरेर भनिदिनु होला होइन नको पुलको सिनहरू भने यस्तै छ र आज घर जाँदैछु साथमा बहिनी छ हाई गर्दैन बहिनीलाई चाहिँ मैले इन्ट्रो गर्न त भनेर दिएको होइन मोबाइल इन्ट्रो त दियो तर कसरी दियो क्या त्यही नि हो साथीहरू होइन जस्ट आज चाहिँ अब रुमबाट खानपिन गरेर चाहिँ निस्किसकेको छु 9:30 भइसकेको छ अब यहाँबाट चाहिँ म घर जान लागेको किन अब किन जान लागेको त म घर खासमा होइन त्यो सबै कुरोहरू अब भिडियोमा आउनेछ होइन रोपाइ छ कि हाम्रो इमर्जेन्सी रोपाइ छ होइन भन्नाले पानी पहिला रोपाइ गर्नको लागि बिउ राख्यो अनि बिउ चाहिँ हुर्केर गयो तोरी लाउने अरे कि अब पानी नपरेको कारणले गर्दाखेरि अनि अस्ति चाहिँ इमर्जेन्सी पानी पर्दैछ होइन त्यही भएर चाहिँ अकस्मात आज चाहिँ रोपाइ रहेछ त्यही भएर हामी चाहिँ अब यहाँबाट जान लाग्छ यहाँबाट गएर बजारमा गएर किनमेल खाजाहरू गरेर चाहिँ हामी टक्क लाएर मेलामा पुगेर चाहिँ खाजा दिन भ्याउने तरिकाले जानुपर्ने हुन्छ होइन त्यही नै अब बाटो प्रोसेसिङहरू हेरौँ बजारमा गएर यसो किनमेलहरू गरौँ खेताला हुन्छ नि गाउँमा भन्छ नि खेताला हो उनीहरूलाई चाहिँ गएर अब खाजाहरू दिइदिउँ होइन एकछिन रमाइलो गरौँ अनि घरमा जाउँ र भिडियो स्थगित गर्नुपर्ने हुन्छ र आजको इन्ट्रो काठमाडौँमा बसेर दिएर अब घरमा गएर चाहिँ इन्डिङ हुन्छ सो के कस्तो हुनेवाला छ मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आज भिडियो चाहिँ सुरुवात भइसकेको छ है त ल है त साथीहरू अब चाहिँ हामी गाडी चल्न लागिसकेको छौँ हामी गाडी चल्ने ठाउँ भनेको चाहिँ यहाँ छ होइन अब यहाँनिर गाडी आउँछ टक्क यहाँनिर भनेर चाहिँ हामी गाडी चढेर जानुपर्ने हुन्छ कलौकी साइडमा हुनाले अगाडि आएर बसिरहेको छ यसमा जानुपर्ने हुन्छ अब यताबाट के कुरेर भइरहने होइन गाडी नै पहिले यहाँ आएर कुरेर भइरहेको छ हामीलाई के हामी चाहिँ गाडी कुरेर भइरहने क्या अब यस्तै जानुपर्ने हुन्छ कलौकीसम्म गइदिउँ न है कलौकीसम्म ल साथीहरू टक्क भनेको चाहिँ हामी यसमै जानुपर्ने हुन्छ के छ आज यस्तो विधि प्याकिङ त छैन खालि नै छ है हामी चाहिँ यतै बस्थ्यौँ ल भनिसक्यो भनेपछि हामी गाडी चढ्यो अब चाहिँ एकचोटि कलङ्गै गरेर भेट्न पर्ने हुन्छ है त ल साथीहरू भन्यो टक्क हामी चाहिँ यता कलङ्की होइन यता मकालु पेट्रोल पम्पमा झरेका छौँ किन झरेको भन्दामा गाडी चाहिँ अब जाने भनेको यतैबाट हो क्या जसरी नि त्यही कलङ्की पुग्ने हो त्यही भएर चाहिँ हामी यही साइडमा बसेर चाहिँ जानुपर्ने हुन्छ है मोजा धोएर चाहिँ त्यो ढोका मालपट्टि सुकाएको थिएँ होइन के भन्दाखेरि मोजै छैन लाउने बेला त मोजा नलाएको पुरै यो सोल पुरै सर्यो क्या त्यत्तिकै सरेर माथि माथि खुम्चे खुम्चे गर्छ अनि भित्र चाहिँ के हुन्छ नि कहाँबाट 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 लाजस्तो हुन्छ कि होइन अब जस यसलाई भनेको मोजा किन्न पनि हुन्छ पहिलो कुरो अनि मोजा किनेर टक्क लाएर चाहिँ जानु पनि हुन्छ है भनेको चाहिँ टक्क मोजा लिसकेर चाहिँ अब चाहिँ मोजा लाएर जानु पनि हुन्छ हामी है ल साथीहरू भनेको मोजा पनि भइसकेको छ अब चाहिँ हामी टक्क लाएर गाडी चढेर जानुपर्ने हुन्छ लास्टै निन्द्रा लगाइरहेको छ होइन फेरि साइकल बिग्रेकोले गर्दाखेरि टेन्सनमा थियो अब त्यस्तै नै भयो राम्रोसँग सुतेको पनि छैन अनि बिहान चाँडै पनि उठ्यो अनि चाँडै उठिसकेपछि अब यो घर जानको लागि प्रोसेसहरू चाल्यो अब यस्तै छ अब गाडी चढौँ भनेको चाहिँ गाडीमा गएर भेटौँला अनि उतै बाटोको प्रोसेसिङहरू के कस्तो हुने होला चाहिँ हेरौँला है त
ल साथीहरु भनेको हामी चाहिँ टक्क गाडी चढिसकेको छ अहिले यो भने गाडी चाहिँ माइक्रोमा चढेको छ यो चाहिँ पोल्सिमल जाने गाडी रहेछ हैन अब ठीक छ अब मिलाएर बसको रेटमा चाहिँ गइदिन्छु भन्नुभएको छ ठीक छ अब यसमा बसिसकेको छ स्टप एक्सप्रेस भनेको चाहिँ अब हाम्रो मलेसमा हुनेछ र त्यहाँको बाटोमा गइसकेपछि अब प्रोसेसिङहरु भने यति हुन्छ र म चाहिँ अब यहाँ सुतिन्छ हैन अब गाडीमा भिडियोहरु हुन अब यस्तै हो एकचोटी बाटा गएर बनाइन्छ है त साथीहरु भनेको छ हामी टक्कर लगाएर झर्ने ठाउँमा जाइसकेको छौँ क्या होइन अब यता हामीलाई नरोक्दिने यति रोक्दिन कहाँ आइपुगेको अन्त नन स्टप एक्सेस मेरो दिदी घरतिर पुऱ्याइदिनु लाग्नु भयो क्या फोलिसिमल गाडी होइन यो दिदी घर नै फोलिसिमल हो क्या चरौती उहाँ दिदी हुनुहुन्छ नि भएन ल बाई बाई ल साथीहरू भनेको त्यही हो होइन टक्क लगाएर हामी चाहिँ अब यहाँ झरिसकेको छौँ ओ सलङ घाट्दै हो नि होइन कति सुन्य देखेको यार आम्मा बजारहरू त कस्तो मजाको देखिरहेको रहेछ होइन केही छैन अब चाहिँ हामीले के गर्नुपर्ने हो यहाँनिर आएर टक्क लगाएर गर्नुपर्ने हुन्छ पहिला यसो मुखसुख धोइदिउँ फ्रेस भइदिउँ होइन त्यो झ्यालनिर बसेको त्यो हावा एकरो आएर त्यो पुरा के गऱ्यो नि त्यो पुरै नुनिलो नुनिलो होइन कता कता त्यो कुरा नरौँ अब चाहिँ त्यो हुन्छ त्यही हेर्नुपर्ने हुन्छ है गाउँ जान लगाएको होइन टक्क लगाएर पानी परिसकेको छ अब चाहिँ के अरे जाने थाहा छैन बहिनीले छाता पनि छुट्याइसकेको छ र भनेको चाहिँ जस मैले यहाँनिर चाहिँ जुन सामानहरू लिन पनि त्यो त्यो चाहिँ लिइसकेको छु हिसाब गरिदिनु दिदी कति हो टोटल एकै जोड्दै हालिदिनु आज लिएर गएर त्यहाँ खेतालालाई दिएर अनि एकछिन त्यहाँ के गर्नुपर्ने हो दायाँ बायाँ कामहरू गरेर अनि रुमतिर जानु पनि हुन्छ आज पानीले मार्ने भयो अब उतातिर रेनकोट सेङ्कोट लगाएर पानी पानीमा हिँड्यो अब रेनकोट ल्याएन छाता ल्याएन भिजो घुम्भयो हाम्रो होइन कसरी छ किलोको अहिले यतातिर 410 सस्तैको हो कि 440 पुगेको काठमाडौँतिर 500 रुपियाँ पर्छ अझै पनि त्यही छ 500 रुपियाँ छ तपाईँहरूले नि त अब त्यो कुखुराको भाउ घट्यो नि त्यही अनुसार घटाउने बढेर आयो नि त्यही अनुसार बढाउनु त होला नि 440 पोहोर चाहिँ यतिखेर 420 बेचाएको थियो अनि यसपालि चाहिँ बढाएको 440 उखिहाल्छ पानी रोकिकन यतिलाई भेट्दैन आइज चल्छ गाउँसम्ममा मजाले होइन कस्ता कस्ता ठाउँमा भिजेर काम त गऱ्यो भने जाब यो के यस्तो ल देनासर हुन्छ रमणी अब हाम्रो जस गाउँ जाने लाइक अब ठाउँहरूको सिनहरू पनि यस्तै छ किनमेल सामानहरू जे गर्नु पनि त्यो चाहिँ किनमेल भइसकेको छ हाम्रो भनेको अब चाहिँ हामीले के गर्नु पर्ने छ नानी रक्सी किन्नु हामी मैले यस्तै गफ भने त्यस्तै हो होइन अलिकति ओडामा बोला भइरहेको छु म आज किन हो के छ यता ताजा ताजा खाजा दिदी ताजा ताजा खाजा चाउमिन बन्छ कति छ कति छ र कति एक हात पनि पुग्दैन ए के खान्छ त्यसो भए चना अन्डा यो सेलरोटी हो कि यसलाई के भन्छ दुनट हुन्छ दुनट यहीँ बनाउनु भएको दुनट लोकल दुनट हुन्छ नि यसलाई लोकल दुनो साथी मैले चाउमिन बनाउँछु कि चलाइदिनु हुन्छ त्यसले पनि चलाउने यति भनेपछि त मैले पनि चाउमिन बनाउनु सिकेँ हो के नै गर्नु पर्ने रहेछ र सजिलो रहेछ चाउमिन बनाउनु न खतरा ओडामाथि बौला बनाइदिन्छु म दिदी चाउमिन खाएर भन्नु है कस्तो हुन्छ ए प्याकिङ गरेर लाने हो यति मलाई फोन गरेर भन्नु है यस्तो भएछ भनेर मार्दिउँ न कता होला हामी यही त होला नि खानै हतार छ चेस गर चम्चा अन्डा चप प्याज खुर्सानी चाहिँ हाल्न बिर्सिनु भएछ नि दिदीले टक्क लगाएर भनेको चाहिँ हामी अब खाजा खाएर जानुपर्ने हुन्छ होइन अब किनमेल गर्नुपर्ने सामानहरू चाहिँ सब किनमेल भइसकेको छ के अरे अब यति खाजा खाएर चाहिँ अब पानी पनि हटिसकेको छ यसो पानी हटेको न्यु पारेर चाहिँ अब
तूफान हुनु पर्ने हुन्छ अनि बजारबाट खाजा साजा खाएर त्यहाँ किनमेल गरेर चाहिँ के के गर्न पर्ने त्यहाँको प्रोसेसहरू सबै सकार छ आइसकेका छौँ होइन हाम्रो पसिना आएर कता पुग्ने भइरहेको छ होइन बाटो हुने यस्तै हो अब ठाउँ ठाउँमा पहिरो गएको छ ठाउँ ठाउँ यस्तै हिला हिली अब त्यस्तै नै छ भनौँ होइन गाउँघरको बाटो अब कस्तो नै हुने र यस्तै छ र भनेको चाहिँ साथमा म छु बहिनी छ अनि हाम्रो उता जय हुनुहुन्छ गर्मी भएको छ गर्मी छ है पानी परिरहेको थियो एकछिन होइन अनि टक्क लगाएर बजारबाट माथितिर निक्ल्यो पानी पनि हटिसकेको छ त्यही भएर आएकै नाकबाट पसिना चुइसकेको छ क्या पानीले भिजे जस्तो पुरा भइसकेको छ होइन खाल्टा खुल्टी हुन्छ अनि पानी जमेर बस्छ बग्ने ठाउँ हुँदैन अनि गाह्रो यही समस्या छ है त गाइज अब चाहिँ हामी बारीमा पुग्न लागिसकेको छौँ अब बारीमा चाहिँ खेतालाहरूले धान रोपिरहेको छ खेत रोपिरहेको छ होइन अब हामी पनि गएर यसो काम गर्नुपर्छ खेत रोप्ने हो कि के गर्ने हो होइन तपाईँहरू पनि हेर्दै जानु के गर्छौँ हामीले जे होगा देखा जाएगा जे होगा देखा जाएगा दाजुबहिनी हामी चाहिँ आज काठमाडौँबाट आइरहेको छौँ अब बुवाले खेतालाहरू लगाएर खेत चाहिँ रोपिरहेको छ हामी चाहिँ खाजाहरू लिएर आइरहेको छौँ लगेर अब खेतालालाई पनि मलाई बोक्न गाह्रो भइरहेको छ खाजा चाहिँ दाइले बोकिरहेको छ होइन अहिले 3 बज्यो भनेपछि 1 घन्टामा हामी यहाँ आइपुगेको छौँ अब 10 मिनट लाग्छ खेतमा पुग्नलाई होइन यस्तो गाउँघरतिर आइसकेपछि त फेरि हरियाली देख्न पाइन्छ नि त यहाँभन्दा अगाडि 6-7 वर्ष अगाडि चाहिँ हाम्रो बेलैमा असारे खेत भन्थ्यो होइन असारे खेत भन्ने बित्तिकै हाम्रो असारतिरै खेत रोपिन्थ्यो तर अहिले चाहिँ पानीको कारणले गर्दा हाम्रो चाहिँ साउनको अन्ति भदौको पहिलो हप्ता यस्तै गइरहेको छ होइन अरूहरूको चाहिँ खेत रोपेर यस्तो भइसक्यो होइन हाम्रो भने चाहिँ बल्लहरू सुरु हुँदैछ होइन कहाँबाट गएको त सक्छ हामी आउनाले त्यहाँ त्यो बाटो त्यही भएर बाटो छोडेर को बाटो जानु हुन ए हो क्या नानी त्यही माखपुरी पुगिसके मान्छे ल फर्केर हुन्छ त पहिला चाहिँ हामी घाँस काट्न भनेपछि होइन हुर्कै हुने मान्छे घाँस यस्तो घाँस पाइन्छ हाम्रो गाउँतिर होइन त्यही घाँस पनि मान्छेले चोरेर पुरा खाली बनाएर राख्थ्यो अहिले भने है घाँस काट्ने मान्छे पनि छैन कोही पनि छैन अहिले त घाँस पुरा घाँस मज गरिरहेछ घाँसहरूले हेर्नु त घाँस यस्तो दामी पाइन्छ हाम्रो गाउँतिर अनि यो घाँसले मलाई सम्झिरहेको होला है बिमला भए पनि घाँस काट्थ्यो ठाउँ राम्रो बनाउँथ्यो भनेर के गर्नु गाह्रो छ हो गाह्रो अनि यहाँ भने चाहिँ पानी धारो होइन दाइले भेनाजीले पानी खाइसक्नु भएको छ अब मेरो पाली भक्क्याम्लो हेर बाख्राले खाने घाँस हामी चाहिँ आइसकेको छौँ बारीतिर होइन अब बारीतिरको रेखदेख भने अब यस्तै हो ल है साथीहरू के छ अब गोरु उता छ लाठे छ टक्कला रोपारोहरू छ ल साथीहरू अब यस्तै हो बाटो भने तपाईँले देख्नुभयो होइन यस्तै हो टक्क अरू भन्दा पनि ला ठाउँमै आइपुग्यो चुटिरहेको छु क्या ठिक छ अब भनेको चाहिँ मेरो हुलिया चेन्ज गर्नुपर्ने हुन्छ अब किनकि यो जुन यो हुलिया छ नि काठमाडौँबाट आएको हुलियामा अब गाउँले बन्न परेन भने क्या होइन मेरो गेटअप चेन्ज भइसकेको छ होइन पहिला कस्तो थिएँ अहिलेको अहिले चेन्ज भएर कस्तो भइसकेको छु होइन यस्तै नै छ र भनेको जस मेरो आजको स्टार्टिङ काम भनेको चाहिँ यता घरमा आएर टक्क यो बिउ लिएर जाने किनकि उहाँले राखिसकेको रहेछ धानको बिउ भनेको यही हो यति लामो भइसकेको छ खासमा यो रोप्न पर्ने भने कत्रो हो थाहा छ यत्रो खासमा यो पनि अझ लामो भयो होला क्या तर यति धेरै अल्गो भइसकेको छ क्या त्यही नै अब चाहिँ यो उता रोप्दैछ होइन सायद अब मैले बिउ ओसारिदिन्छु अनि बिउ ओसारेर टक्कलाएर त्यहाँ लिएर गइदिएर अब नपुगेको खण्डमा यिनीहरू उहालिदिन्छु अनि लिएर गएर राखिदिन्छु अनि खाजा साजा दिन्छु जस्ट 4 बन लगाइसकेको छ आज आएर काठमाडौँदेखि लिएर बजारसम्म बजारदेखि लिएर बेसीसम्म बेसीदेखि लिएर गाउँसम्मको यात्रा अब यस्तै नै भयो है त अब भनेको चाहिँ मैले यहाँनिर काम गर्नु पनि हुन्छ एकछिन सहयोग गर्नु पनि हुन्छ साथमा साथ हातमा हात मिलाउनु पनि हुन्छ है यस्तै ओडामाथि बौला हुनुपर्छ अब होइन त्यही नै है त खानु त तरकारी भाजा सबै गम गम खायो अहिले अलिकति खायो भने त्यही नि तरकारी हुँदाखेरि केही भन्यो तरकारी भए पनि केही पनि भनेन गम गम यता पनि हेरेन अहिले चाहिँ तरकारी सकेपछि खायो भने त भनेर यता हेर्छ हामी मैले यस्तै गफ भनेर त्यस्तो होइन खुर्सानी त मेरो पनि छ यहाँनिर अलग छ
Just Romel bo, Kathmandu dekhi bazar bazar dekhi besi samag yatra ra besi dekhi ab Gau Samma yatra ke kato hune hola chaina ra mobile a charge pani chaina main kura bhaneko yo oda mati bola bhairacha cha yesto pura pasina le khaja pina bhaisakeko cha hamro haina ko yo biu karna parne huncha 5 baje cha aba bhaneko yaha 1 ghanta kaam huncha hamro haina sahar tira bhaneko aba odher bhako thaha hudaina odher hune bittikai light bulb cha ujhele huncha haina ani tei bhara cha yata tira aba ujhel hudaina yesto yesto jungle tira aba kaha ra bati hune haina त्यही भएर चाहिँ अब जस घरतिर लाग्ने बेला भइसकेको छ हाम्रो पुरा यस्तो चले उहाल्नु पनि हुन्छ होइन अब मेरो काम चाहिँ अब यही हो यही बिउ उहाल्ने लेबर दिने अब त्यहाँ आली लाउने आली लगाइरहेको छ जोत्नेले जोतिरहेको छ होइन रोप्ने रोपिरहेको छ एज मजा हो नि त मेन कुरो रोपाइ कसरी गर्छ भन्दाखेरि रोपाइ गर्नलाई के चाहिन्छ भन्दामा मेन कुरो जग्गा चाहियो होइन अब जमिन भइसकेपछि अब मेन कुरो भनेको पानी चाहियो पानी भइसकेपछि अब कस्तो हुनु पऱ्यो टक्क अब बारी भयो यसमा आली लगाउनु पऱ्यो होइन अनि जोत्नु पऱ्यो अनि टक्क लगाएर मैदान बनाउनु पर्ने हुन्छ होइन अनि टक्क लगाएर चाहिँ रोपिन्छ तँ काका आज भ्याइन्छ मजाले भ्याइन्छ नि होइन जोतौँ न म एक फेर जता पायो त्यतै जोत्ने हो कि यो बाँस छोड्दै जाने आउनु पर्छ तिमीहरूले गर्छ र त हामीले खेती खान पाउँछ तिमीहरू छैन भने कसले गर्थे यस्तोमा डोजर आउँदैन ट्र्याक्टर आउँदैन ट्र्याक्टरले घर घर बनाउँदैन लैन तिमीहरूकै छ जिन्दगी कति जेल छ चल्छ तिमीहरू जति जेल छ चल्छ त्यति जेल छ हामीले खान पाउँछ होइन भने तराईबाट चामल आउँछ इन्डियाबाट त्यो के भन्छ नक्कली चामल आउँछ त्यही खाने हामीले हेबाट फर्क त हुन्छ होइन फर्का पछाडि यताबाट फर्काउँ कि यताबाट तलपट्टि ए भनेपछि कुना मेलामा तलबाट छेउ मेलामा माथिबाट फर्कायो भने त काका लाटा त हान्दैन नि हान्दैन अब जोतेर चाहिँ यसलाई मैदान बनाएर चाहिँ हिलोमा मजा लिएर चाहिँ अब रोप्नु पर्ने हुन्छ यता रोपारोको हाल खबर बुझौँ है के कस्तो छ अब यता फालो लाइन लाइनमा रोप्ने हो खै त बराबर छ ए ठ्याक्कै बराबरै हुँदो रहेछ त है है सही हो ल अगाडि जुन जति लाइनको छ त्यति लाइनको टक्क टक्क हो लबो भइसकेको छ अब यो र त्यो बाँकी छ होइन अनि त्यसपछि भनेको टक्क यो रोपिन्छ मैले चाहिँ बिउ काटेर पुर्याउनु नसक्ला जस्तो है मैले सक्दैन बिउ काट्नलाई धेरै त्यही नै हो साथीहरू हामी भने यस्तो गफ भनेर त्यस्तै हो होइन भनेको जस्तो हामीले चाहिँ अब रोपे गरेर भइसकेको छ जति भ्याउनु पर्ने रोपेको जति चाहिँ भइसकेको छौँ र भने जस्तो अब चाहिँ हामी जान लाग्छ अनि महिलाहरूले चाहिँ मैला फाल्दैछन् यहाँनिर होइन सरसफाइ गर्दैछन् र भने जस्तो अब हामी पनि यसो सरसफाइ गरेर चाहिँ टक्क लगाएर जानुपर्ने हुन्छ र आजको भिडियो पनि यति व्यवस्था गर्नुपर्ने हुन्छ यदि मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन लाइक भयो भने त हाल लाइक त्यो भन्न नआउनु मान्छे किन भन्नु भने क्या मैले लाइक गरिदिउँ भने लाइक गरिदिँदै ल काम सघाएर चाहिँ अब हामी बाटो लागेको टक्क लगाएर भनेको होइन अब काठमाडौँतिर के हुन्छ यति बेर गाडीहरूको आवाज चाहिँ गो हा हु त्यहाँ त्यहाँ टोटुर हुन्छ होइन यता भनेको जङ्गलको बिचमा त्यही पनि बाटोमा चाहिँ के सुन्छ थाहा छ सुन्यो भने भएको छ नि होइन के को आवाज आइरहेछ आवाज हुने यस्तो हुन्छ गाउँघरतिरको नेचुरल साउन्ड नेचुरल आवाज भनेको छुट्टै हुन्छ अनि उतातिर भनेको अब त्यही हो टिटी टिटी टुटु टुटु होइन पपो पपो त्यस्तै नै हुन्छ अब चाहिँ हामी यहाँबाट लागेको अब लगभग लगभग यहाँबाट हामीलाई घर पुग्नलाई चाहिँ कति आधी घन्टा पुग्छ होला सायद पुग्दैन मैले आधी घन्टा पुग्छ है बोडी लाग्छ अझै ठिक छ होइन हामी जस्तो छिटो हिँड्नुलाई त आधी घन्टा पुग्छ नि अब यति नै हो अब आजको भिडियो यस्तै नै भयो होइन अब म छु पछाडि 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 गरेर चाहिँ अब हामी यतिजना छौँ होइन अब भनेको यस्तै हो